त कहानी सुरु हुन्छ 1944 बाट, जब नाजीहरूले पोल्यान्डमा कब्जा गरेका थिए। त्यहाँ एउटा एरिक लेन्सर नाम गरेको केटा हुन्छ, जो एउटा गेटको अर्कोतर्फ जान खोज्दै हुन्छ आफ्नो मम ड्याडसँग। तर त्यहाँ उसलाई केही सैनिकहरू, केही सोल्जर्सहरूले रोक्छन्। तर त्यो केटालाई आफ्नो म्युटेन्ट पावरले त्यो गेटलाई बङ्गाइदिन्छ र बेहोस हुन्छ, किनकि ती सोल्जर्सहरूले उसलाई हिर्काउँछन्। अब सिन आउँछ प्रेजेन्ट टाइमलाइनमा एउटा केटी माथि, जसको नाम हुन्छ मेरी, जो आफ्नो बोयफ्रेन्डसँग किस गर्न खोज्दै हुन्छ। तर किस गर्ने बित्तिकै त्यो केटालाई करेन्ट लाग्छ, झट्का लाग्छ। हतार हतार मेरीले आफ्नो मम ड्याडलाई बोलाउँछ र मेरीलाई केही भइरहेको छ त्यो केही पनि थाहा हुँदैन। तर हामीलाई यति त थाहा लाग्छ कि मेरी म्युटन्ट हो। मेरीको यो क्रिसले गर्दाखेरि त्यो केटा 3 हप्ताको लागि कोमामा पुग्छ। एगेन सिन जान्छ युएसको ठुलो ठुलो पोलिटिसियन्सहरूमाथि एउटा सम्मेलनमा, जहाँ युएस सेनेटर रोबर्ट क्यालीले एउटा बिल पास गर्ने निर्णय बनाउँछ, जुन एउटा म्युटन्ट रजिस्ट्रेसन एक्ट हुन्छ। यो एक्टले भने अनुसार हरेक म्युटन्टले आफ्नो पावर देखाउनु पर्ने हुन्छ। यो एक्टले म्युटन्टहरूलाई फुल फ्रिडम नदिने बनाइएको थियो, तर त्यहाँ जिन ग्रेले यसलाई विरोध गर्छ र भन्छ कि म्युटन्टहरू पनि हामी नागरिक जस्तै हुन्, उनीहरूले पनि स्वतन्त्रता पाउनु पर्छ। फेरि केलीले भन्छ कि मैले अस्ति भर्खरै एउटा म्युटेन्ट केटीको बारेमा सुनेको थिएँ, जो वाल आर पार जान सक्छ, र अब यस्तो गर्न सक्ने मान्छे त अवश्य नै ब्याङ्कको वालको आर पार पनि जान सक्ला, र हाम्रो घरको बाथरूममा पनि। त्यो सम्मेलनमा एरिक लेन्सर पनि आएको हुन्छ, जसलाई आजकल म्याग्निटोको नामले चिनिन्छ। म्याग्निटो बाहिर निक्लिन्छ र उसको पिछा चार्ल्स जेभियरले गर्छ, र यी दुईजना पहिला साथी साथी थिए, तर उनीहरूको सोचाइ एकदमै अलग थियो। चार्ल्स चाहन्थ्यो कि आम मानिस र म्युटन्सहरू अवश्य नै मिलेर बस्नु, त्यही म्याग्नेटो चाहन्थ्यो कि म्युटन्सहरू मात्र रहन् यो धरतीमा, किनकि म्याग्नेटो सम्झन्थ्यो कि आम मानिसहरू म्युटेन्ट्सलाई कहिले पनि बुझ्न सक्दैनन्। तर चार्ल्सले कसैलाई पनि नमार्ने सिद्धान्ततिर लागेको हुन्छ, र ती म्युटेन्ट्स जो गलत बाटोमा लाग्छन् उनीहरूलाई सही बाटो देखाउँथ्यो। चार्ल्स एउटा साइकिक पनि हुन्छ, जो अरूको दिमाग पढ्न सक्छ, र ऊ म्याग्नेटोमा अहिलेसम्म एउटा आशा खोज्दै हुन्छ। तर म्याग्नेटो कुनै पनि हालतमा बदलिने वाला थिएन, ऊ आफ्नो सिद्धान्तमा डटिरहने थियो। त्यो अहिले केटी मेरी माथि, जसले आफ्नो नाम अब परिवर्तन गरेर रोक राखेकी हुन्छ, र आफ्नो सहर धेरै टाढा आउँछ। मेरी अब जसले हामी रोग भनेर चिन्छौ, उसले एउटा बारमा एउटा मान्छेलाई देख्छ, जसको हातमा धारिलो ब्लेड्स निक्लिन्थ्यो, जसको हातबाट धारिलो ब्लेड्सहरू निक्लिन्थ्यो। त्यो मान्छे पनि एउटा म्युटेन्ट नै हो भन्ने थाहा पाएर रोग लुकेर त्यो मान्छेको गाडी पछाडि गएर बस्छ, जुन त्यो मान्छेले थाहा पाउँदैन। त्यो मान्छेले आफ्नो गाडी अलिक पर लगेर रोक्छ र पछाडि आएर हेर्छ, र त्यहाँ उसले त्यो केटीलाई उतार्छ र देख्छ, र उतार्छ, र एक्लै त्यहाँदेखि जान्छ। तर सायद एकछिन पछि त्यो केटीको चिन्ता लागेर होला, ऊ फेरि एकछिन पछि त्यो केटी भएतर्फ आउँछ र आफ्नो गाडीमा लिफ्ट दिन्छ त्यो केटीलाई, रोगलाई। उनीहरूले जाँदै गर्दा रोगले यो मान्छेको माला देख्छ, र उसलाई लाग्छ कि यो मान्छे पक्कै न पक्कै आर्मीबाटै हुनुपर्छ, र त्यो मान्छेको लकेटमा नाम पनि हुन्छ, र त्यो नाम हुन्छ वुल्भरिन। र रोगले सोध्छ कि यो कस्तो नाम हो वुल्भरिन, तर त्यो मान्छेले भन्छ कि मेरो असली नाम लोगन हो, तिम्रो मेरी नाम भए जस्तै। यिनीहरू यस्तै गफ गर्दै जाँदै हुन्छन् कि बाटोमा अचानक एउटा रुख लड्छ, जसले गर्दा लोगन बाहिर गएर लड्छ, र रोगको खुट्टा त्यही ट्रकमा अड्किन्छ। लोगनलाई चोट लागेको हुन्छ, तर उसँग हिलिङ एबिलिटी थियो, त्यही कारण उसको घाउहरू छिटै हिल भइहाल्छ, र रोगन ट्रकतिर जानै लागेको हुन्छ कि उसलाई त्यहाँ कसैले एट्याक गर्छ। लोगनले एउटा अर्को म्युटन्टले एट्याक गर्छ, जसको नाम हुन्छ साबरतुत। उता ट्रकमा आगो लागेर पड्किन लागिसकेको हुन्छ, र रोग पनि निक्लिन सकिरहेको हुँदैन। यता लोगन पनि लडाई गर्दै हुन्छ कि त्यही समयमा त्यहाँ दुई अरू म्युटन्ट्सहरू आइपुग्छन् र उनीहरूलाई बचाउँछन्। ती दुई म्युटन्टको नाम हुन्छ स्ट्रोम र साइक्लोप्स। स्ट्रोम जुनै पनि मौसमलाई कन्ट्रोल गर्न सक्थ्यो, यानि क्रिएट गर्न सक्थ्यो, र साइक्लोपसँग लेजर आइ हुन्छ, लेजर बिम हुन्छ, जसको उसको आँखाबाट निक्लिन्थ्यो। अब सिन आउँछ एउटा ल्याबमा, जहाँ जिन ग्रेबाट लोगनलाई ट्रिटमेन्ट गरिँदै हुन्छ, र जिन ग्रे पनि एउटा म्युटन्टै हुन्छ, र उसँग साइकिक पावर हुन्छ चार्ल्स एक्स जेभियरको जस्तै। लोगन ट्रिटमेन्ट गर्ने क्रममा त्यहाँदेखि भागेर चार्ल्स एक्स जेभियर भए ठाउँमा पुग्छ। त्यहाँ चार्ल्सले भन्छ कि यो मेरो स्कुल हो, र यहाँ तिमीलाई स्वागत छ। प्रोफेसर चार्ल्स एक्स जेभियरले लोगनलाई भन्छ कि यहाँ उनीहरूलाई पढाइन्छ जसले आफूमा एउटा गिफ्ट लिएर आएका हुन्छन्, यानि यसको मतलब हो कि म्युटेन्टहरूलाई यहाँ पढाइन्छ र उनीहरूको शक्तिलाई कन्ट्रोल गर्न सिकाइन्छ। र चार्ल्स एक्स जेभियर यो स्कुलको फाउन्डर हुन्छ। चार्ल्स एक्स जेभियरले लोगनलाई जेभियरकै स्कुलमा बस्नको लागि रिक्वेस्ट गर्छ, किनकि जेभियरलाई लाग्छ कि म्याग्निटोले उसबाट केही न केही त चाहिरहेको छ। त्यही कारण म्याग्निटोले सेबरटुथलाई पठाएको थियो लोगनमाथि। तर लोगन त्यहाँ बस्न मान्दैन, त्यहाँबाट जान लागेको हुन्छ कि जेभियरले भन्छ कि म तिमीलाई त्यो दिन सक्छु जुन तिमी 15 वर्षदेखि खोजिरहेको छौ। र यो कुरा सुनेर लोगन त्यहाँ बस्न तयार हुन्छ। लोगनले 15 वर्षदेखि जे चिज खोजिरहेको हुन्छ त्यो हुन्छ उसको याद, उसको अस्तित्व। लोगनलाई आफ्नो बालापन र उसलाई के भएको थियो त्यो कुनै पनि याद रहँदैन। सेनेटर केली
जेरीलाई म्याग्नेटोको दुई चम्चा टोड र मिस्टिकले किडन्याप गर्छन् र एउटा सहरभन्दा टाढा आइल्यान्डमा ल्याउँछन्। यो आइल्यान्डमा म्याग्नेटोले केलीको एउटा एक्सपेरिमेन्टको सब्जेक्ट बनाउँछ, केलीलाई एउटा एक्सपेरिमेन्टको सब्जेक्ट बनाउँछ। त्यो म्याग्नेटोको एक्सपेरिमेन्ट गर्ने मेसिनबाट त्यो मेसिनमा म्याग्नेटिक पावरहरू हुन्छ जसले गर्दा रेडिएसन फिल्ड्सहरू क्रिएट हुन्छ र त्यो रेडिएसन जसमा पर्छ नर्मली मान्छेहरूमा जसमा पर्छ त्यो एउटा म्युटेन्टमा ट्रिगर्ड हुन्छ र केलीमा पनि यस्तै हुन्छ। उसमा पनि म्युटेसन ट्रिगर हुन्छ र उसको म्युटेसन जिन एक्टिभेट हुन्छ। केलीसँग पनि पावरहरू आउन थाल्छ र यही पावरले गर्दा केली त्यहाँबाट भाग्न सफल हुन्छ जहाँ म्याग्नेटोले उसलाई कैद गरेर राखेको थियो। त्यही रात लोगन आफ्नो नाइटमेयरसँग लड्दै हुन्छ। उसले आफ्नो विगतको खराब सपना आइरहेको हुन्छ। त्यही रोग आउँछ, लोगनले उठाउन खोज्छ, उसलाई बिउजाउन खोज्छ तर अन्जानमा लोगनले रोगलाई आफ्नो धारिलो पन्जाले प्रहार गर्छ। यो देखेर लाग्छ कि अब रोगको मृत्यु त निश्चितै छ तर त्यही समयमा रोगले लोगनलाई छुन्छ जसले गर्दा ऊ बिस्तारै हिल हुन थाल्छ, उसको घाउ निको हुन थाल्छ र यहाँबाट हामीलाई थाहा लाग्छ कि रोग जसको पनि एबिलिटी आफूमा सोच्न सक्छ, आफूमा लिन सक्छ तर जसको शक्ति लिँदैछ यो कमजोर हुन सक्छ र यो कमजोर हुन्छ र यदि यसको असर धेरै भयो भने त्यो मान्छे मर्न पनि सक्छ। तलबाट अरू पनि स्टुडेन्टहरू आउँछन् र यो सिचुएसनलाई कन्ट्रोल गर्छन्। अर्को दिन स्कुलको ग्राउन्डमा रोग बसिरहेकी हुन्छ र उसको छेउमा एउटा केटा आउँछ जसको नाम हुन्छ बबी ड्रेक। बबी ड्रेक रोगको क्रस पनि हुन्छ। बबीले भन्छ कि जेभियर रोगमाथि धेरै नै रिसाइरहेको छ लास्ट नाइटको घटनाले गर्दा र बबीले रोगलाई तिमी यो स्कुल छोडेर गएको धेरै नै राम्रो भन्छ र यस्तो सुनेर रोग धेरै नै रिसाउँछ, धेरै नै उदास हुन्छ र यो स्कुल छोडेर जान्छ। तर त्यो मान्छे असलमा बबी हुँदैन, त्यो हुन्छ मिस्टिक जसलाई बबीको रूप लिएकी हुन्छ। मिनवाइल प्रोफेसर जेभियरलाई थाहा लाग्छ कि रोग स्कुल छोडेर गइसकेको छ तर कहाँ गए थाहा छैन। त्यही कारण चार्ल्स जेभियर आफ्नो सेरिब्रोमा जान्छ र हेलमेट लगाई रोगसँग कन्ट्याक्ट गर्न खोज्छ आफ्नो टेलिकाइनेटिक पावरले र उसले थाहा पाउँछ कि रोग एउटा ट्रेनबाट यो सहर छोडेर जान लागेको छ। म्याग्नेटोलाई यो राम्रो मौका हुन्छ लोगनलाई पक्रने भन्दै चार्ल्सले भन्छ र लोगनलाई तिमी यहीँ बस भन्दै स्ट्रोम र साइक्लोप्सलाई रोगसँग जान लगाउँछ। तर स्ट्रोम र साइक्लोप्सलाई पछाडि छोड्दै साइक्लोप्सको बाइकमा लोगन रोगको लोकेसन तर्फ जान्छ। साथसाथै एक्समेनको टिम एलोङ विथ जेभियर पनि उसँग जान्छन्। स्कुलमा कोही एक्समेन नभएको मौका छोपेर मिस्टिक बबीबाट जेभियरको रूपमा आउँछ र उसको आँखाबाट सेरिब्रोको गेट अनलक गर्छ र सेरिब्रोमा छेडछाड गर्न थाल्छ। सायद मिस्टिकले त्यहाँ एउटा जीर्ण हुनुपर्ने थियो, त्यो केमिकल हारिदिन्छ जसले गर्दा सेरिब्रो खराब हुन्छ। लोगन ट्रेनमा रोगसँग जान्छ र कुरा गर्न थाल्छ। रोगले ऊ त्यहाँ किन आई त्यसको बारे भन्न थाल्छ। लोगनले प्रोफेसर जेभियर त्यस्तो मान्छे छैन भन्दै उसलाई भन्छ र लोगनले रोगलाई स्कुल जानको लागि उसलाई कन्भिन्स गर्छ। उसलाई भरोसा दिलाउँछ कि जेभियर एउटा राम्रो मान्छे, उसले हाम्रो भविष्यको चिन्ता गर्दछ र उनीहरू स्कुल जाने लागेका हुन्छन् कि त्यहाँ म्याग्नेटो आइपुग्छ र आफ्नो आतंक मचाउन थाल्छ। लोगन अगाडि बढ्छ र म्याग्नेटोसँग लड्न खोज्छ तर उसको शरीर धातुले बनेको भएर म्याग्नेटोलाई लोगनले केही गर्न सक्दैन र लोगन पनि म्याग्नेटोको अगाडि कमजोर हुन्छ। यो देखेर रोग एकदमै डराउँछ र त्यहाँदेखि भाग्न खोज्छ। म्याग्नेटोले एउटा डार्ट निकाल्छ र रोगतिर फ्याँक्छ जसले गर्दा रोग बेहोस हुन्छ। लोगनले मलाई केही गर्न छ भने गर तर यसलाई छोडिदे भने रोगलाई छोड्न विनती गर्छ। त्यही म्याग्नेटोले भन्छ कि तेरो त के काम छ र असली काम त यो केटीको हो भन्दै उसलाई लान तयार हुन्छ। म्याग्नेटो स्टेसनबाट जान अगाडि बढ्छ र उसको अगाडि पुलिसहरू हुन्छन् गन तानिरहेका। त्यहाँ जेभियरले साइबर दूतको मद्दतले म्याग्नेटोलाई सम्झाउन खोज्छ तर पुलिसलाई मार्ने धम्की दिन्छ म्याग्नेटोले। त्यही कारण जेभियरले त्यहाँ केही गर्न सक्दैन, साथै म्याग्नेटो पनि त्यहाँबाट जान्छ, त्यही पनि एउटा हेलिकप्टरमा पुरै एक्समेनको फोर्स अगाडि। यो घटनाको अर्को दिन कसैलाई पनि केही पत्ता लाग्दैन म्याग्नेटोको बारेमा। त्यही कारण लोगन एक्लै रोगलाई बचाउन जान लागेको हुन्छ कि स्कुलको ढोका अगाडि सेनेटर केली आइपुग्छ। केलीलाई जिन ग्रेले ट्रिटमेन्ट गर्न थाल्छ र केलीले भन्छ कि मलाई म्याग्नेटोले किडन्याप गरेको थियो र त्यो सुनेर चार्ल्स जेभियरले केलीको दिमागभित्र जान्छ र उसको देखेको कुरा हेर्न थाल्छ जहाँ मिस्टिकले म्याग्नेटोलाई मद्दत गर्दै हुन्छ। म्याग्नेटो कमजोर भएपछि चार्ल्स जेभियरले थाहा पाउँछ कि आखिर म्याग्नेटोको असली प्लान के हो। म्याग्नेटोले पृथ्वीमा भएका सबै आम मानिसलाई म्युटेन्ट बनाउने मेसिन बनाएको हुन्छ। हरेक मान्छेको डिएनएमा भएको म्युटेसन जिनलाई ट्रिगर गर्थ्यो तर जब ऊ त्यो मेसिनमा बसेर त्यो मेसिन अपरेट गर्थ्यो उसको पावरले गर्दाखेरि ऊ धेरै नै कमजोर हुन्थ्यो। त्यही कारण म्याग्नेटोलाई रोगको जरुरत हुन्छ। स्ट्रोम जब ल्याबमा जान्छ उसले देख्छ कि सेनेटर केली लिक्विड फर्ममा आएर उसको डेथ भयो। जब चार्ल्स जेभियर फेरि सेरिब्रोमा जान्छ र म्याग्नेटोले रोगलाई कहाँ लग्यो त्यो देख्न खोज्छ हेर्न खोज्छ त त्यो सेरिब्रोमा भएको गडबडीले गर्दाखेरि सिधै चार्ल्स एक्स जेभियर सिधै कमामा पुग्छ। त्यही कारण जिन ग्रेले सेरिब्रो ठिक गर्छ, सेरिब्रोलाई रिपेयर गर्छ र कसैले नदेखेको बेला आफै सेरिब्रो युज गर्न खोज्छ किनकि उसँग पनि टेलिपेथिक पावर नै हुन्छ। जब जिन ग्रेले त्यो युज गर्छ सायद फर्स्ट टाइम भएर होला, उसलाई लोड धेरै पर्छ र उसलाई पनि झट्का लाग्छ तर साइक्लोप्स सही समयमा आउँछ र जिन ग्रेलाई सम्हाल्छ। जिन ग्रेले भन्छ कि मलाई थाहा भयो आखिर म्याग्नेटो कहाँ गएको छ। म्याग्नेटो स्ट्याचु अफ लिबर्टीमा आफ्नो मेसिन प्लान गरी आफ्नो प्लानलाई अन्जाम दिने निर्णय गर्दै हुन्छ कि किनकि स्ट्याचु अफ लिबर्टी हेरी एउटा आइल्यान्डमा अमेरिकन पोलिटिसियन्सहरूको एउटा मिटिङ चल्दै हुन्छ, एउटा
एउटा पार्टी हुन लागेको हुन्छ र त्यहाँ ठुलो पोलिटिसियन्सहरू म्युटेन्ट भएपछि त्यहाँको सबै पोलिटिसियन्सहरू म्युटेन्ट भएपछि त एन्टी म्युटेन्ट रजिस्ट्रेसन एक्टै लागू हुँदैन र अरू म्युटेन्ट्सहरूलाई पनि हानि नोक्सानी पुग्दैन। म्याग्निटोको असली प्लान थाहा पाएपछि र ऊ कहाँ छ त्यो थाहा पाउने बित्तिकै लोगन, जिन ग्रे, स्ट्रोम र साइक्लप्स उनीहरू पेनमा बसेर लिबर्टी आइल्यान्ड तर्फ जान्छन्। त्यहाँ म्याग्निटोलाई रोक्न त सजिलो थिएन, उसको चम्चा र एक्समेनको त्यहाँ फाइट पर्न थाल्छ, लडाई पर्न थाल्छ र उता म्याग्निटोले आफ्नो मेसिन पनि चालू गरिदिन्छ। छिटै हाम्रो एक्समेन्स र एक्स वुमन्स म्याग्निटोको चम्चाहरूलाई सजिलोसँग जित्छन् र हाम्रो लोगन मेसिन तर्फ भएतर्फ जान्छ। लोगन त्यो मेसिनमा जाने बित्तिकै जसो तसो म्याग्निटोलाई रोक्छ र त्यो मेसिनलाई तोडिदिन्छ र रेडिएसन्सहरू पोलिटिसियनसम्म पुग्न सक्दैन। तर त्यतिखेरसम्म हाम्रो रोगको हालत एकदम नाजुक हुन्छ, खराब हुन्छ। त्यही कारण अरू केही उपाय नदेखेपछि नभएपछि लोगनले रोगलाई दह्रो पकार्छ र उसको पावर रोगलाई जान्छ र रोग उठ्छ। तर यसले गर्दा फेरि हाम्रो लोगनले रोगलाई पावर दिँदाखेरि ऊ पनि कमामा पुग्छ। यो मेसिनवाला घटनाले गर्दा फेरि रोगलाई साइड इफेक्ट पनि देखिन्छ। रोगको अगाडिको कपालको भाग सेतो हुन थाल्छ। म्याग्निटो पनि धेरै नै कमजोर भइसकेको हुन्छ। त्यही कारण उसलाई पुलिसले एरेस्ट गरेर लान्छन्। मिस्टिकले सेनेटर केलीको रूप लिन्छ र म्युटेन्ट रजिस्ट्रेसन एक्टलाई क्यान्सल गराउँछ। छिटै नै प्रोफेसर एक्स यानि कि हाम्रो चार्ल्स जेभियर र हाम्रो उल्भरिन होस्टमा आउँछन्, आफ्नो कोमादेखि बाहिर निक्लिन्छन्। त्यसपछि प्रोफेसरले उल्भरिनलाई यहाँदेखि केही पर अल्काली लेक भन्ने ठाउँ छ, त्यहाँ तिमी जाऊ, तिमी त्यहाँ आफ्नो बारेमा केही थाहा पाउन सक्छौ भन्छ र हाम्रो लोगन पनि आफ्नो अस्तित्व खोज्न जान्छ एउटा नयाँ मिसनमा। म्याग्निटोलाई एउटा प्लास्टिकको जेलमा कैद गरेर राखिएको हुन्छ र यो मुभीको एन्ड क्रेडिट सिनमा प्रोफेसर एक्स म्याग्निटोलाई भेट्न आउँछन् र भन्छन् कि म्याग्निटोले भन्छ कि म यतिकै रोकिनेवाला छुइनँ र प्रोफेसर एक्सले पनि भन्छन् कि म पनि तेरो अगाडि जहिले हुनेछु र हाम्रो चार्ल्स जेभियर त्यहाँबाट जान्छन् र मुभी पनि यतिकैमा सकिन्छ। सो होप यु गाइज इन्जोय दिस भिडियो। आशा गर्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। म तपाईँहरूलाई फेरि नै भेट्नु छु अर्को भिडियोमा। तबसम्मको लागि धन्यवाद।